नेपालको झन्डा जलाउने कार्य भनेको संविधान विपरीतको कार्य हो हैन। यो चाहिँ एउटा अपराधिक मानसिकताको पराकाष्ठा नै हो भन्छु म। त्यो मान्छे जसले नेपालको राष्ट्रिय झन्डा जलाउनु भयो त्यो मान्छे भनेको परिचालित मानसिकताबाट कुण्ठित भएको एउटा व्यक्ति हो। सम्पूर्ण नेपाली नागरिकको एकजुट भएर यो एउटा घृणित कार्यको विरोध गर्नुपर्छ। अब पनि नेपाल सरकार चुप लागेर बस्यो भने अब पनि राज्यको कानुन यसरी नै फितालो भएरै जाने भने अब दिनदाडे हामी हैन जसलाई यो राष्ट्रको माया छ, जसलाई यो देशमा चाहिँ जातीय सद्भाव नबिथोलियोस् भन्ने छ, जसलाई धार्मिक सद्भाव नबिथोलियोस् भन्ने छ, ती सचेत नागरिकहरू सडकमा उत्रेर जहाँ भेटिन्छ तिनलाई दिनदाडे गोली ठोक्न पनि हामी तयार हुनुपर्छ। अब जसले यो राष्ट्रिय झन्डा जलाउनेसम्मका कर्म गर्नुभयो हैन, कसैको नक्कल गर्दै कसैको चाहिँ इसारामा उहाँहरूलाई हदैसम्मको कारबाही यति त्यही तमाम नेपाली जनताहरूको मन पोलिरहेको छ आज है। दिनदाडे जहाँ देखिन्छ त्यो भिडियोमा देखेका जो छन् नि जसले चाहिँ यस्तो काम गरेका छन् त्यसलाई दिनदाडे चाहिँ सार्वजनिक रूपमा टुँडी खेलमा लिएर आएर सिधै गोली ठोक्दै हुन्छ सरकार। यसमा 3 करोड नेपालीले स्याबासी दिनेछ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि धार्मिक अभियन्ता सृजना वाग्ले हुनुहुन्छ। यहाँलाई स्वागत छ। जय भोलेनाथ। जसरी पछिल्लो समय नेपाली धर्म संस्कृति नेपालको राष्ट्रियतामाथि प्रहार भइरहेको छ त्यस विषयमा तपाईँ बोल्दै आउनुभएको छ र त्यो इफेक्टिभ पनि भइरहेछ। हामीले लास्ट टाइम सोफिया थापाको विषयमा कुराकानी गरेका थियौँ। उहाँले तीजको विषयमा तीज धर्मलाई प्रहार हुने खालेका गीत ल्याउनु भएको थियो। जसरी नेपालको राष्ट्रिय झन्डालाई जलायो त्यो नेपालको राष्ट्रिय झन्डा जलाउनु तपाईँलाई कस्तो लाग्यो? यो एकदम घृणित कार्य हो हैन। चाहिँ एउटा नेपाली नागरिक भइसकेपछि उसले त्यो देशको चाहिँ संविधान मान्नुपर्ने हुन्छ। यो नेपालको झन्डा जलाउने कार्य भनेको संविधान विपरीतको कार्य हो हैन। यो चाहिँ एउटा अपराधिक मानसिकताको पराकाष्ठा नै हो भन्छु म। किनभने यहाँ मङ्गोल र आर्यनको कुरै छैन यहाँ हैन, कुनै समुदाय बिचको कुरा नै छैन कि हैन। यो त राष्ट्रिय झन्डा जलाएको विषय छ नि त। हुन त पटक पटक नेसनल मङ्गोल अर्गनाइजेसनले हैन चाहिँ उनीहरूको मेन उद्देश्य भनेको नै नेपालमा रहेका छेत्री बाहुनहरूलाई गाली गर्ने हैन, चाहिँ गाली गर्नु नै उनीहरूको मेन उद्देश्य रहिरहेको थियो। र तर पनि अहिले पछिल्लो समयमा आएर हेर्दाखेरि उनीहरूको गतिविधि भनेको चाहिँ राष्ट्रियता र यहाँ यो देशको स्वाभिमानप्रति नै प्रहार गर्ने खालको चाहिँ गतिविधिहरू चाहिँ बढ्दै गइरहेको हामीले पाइरहेका छौँ हैन। यसको ज्वलन्त उदाहरण भनेको तपाईँले अहिले झन्डा चाहिँ जलाइरहेको अवस्था छ हैन। नेपालको झन्डा भनेको त हाम्रो त एउटा गौरवको विषय हो नि त हैन। नेपाली भएर नेपालको झन्डा जलाउनु भनेको त यो त एकदमै चाहिँ निन्दनीय चाहिँ कार्य हो यो हैन। यस्तो निन्दनीय कार्य जसले गर्छ नि ऊ एक त नेपाली नागरिक नै होइन हैन। यदि नेपाली नागरिक हुन्थ्यो भने उसले यस्तो किसिमको गलत कार्य गर्दैन थियो नि त। आखिर जसको मनमा नेपाल छैन, जसको मनमा राष्ट्र छैन, जसको मनमा चाहिँ राष्ट्रियता छैन, उसको छातीमा राष्ट्रियता छैन भने उसलाई हामी नेपाली कसरी भन्ने? त्यो मान्छे जसले नेपालको राष्ट्रिय झन्डा जलाउनु भयो त्यो मान्छे भनेको परिचालित मानसिकताबाट कुण्ठित भएको एउटा व्यक्ति हो हैन। र उसलाई चाहिँ कसैले यो देश विखण्डनको लागि देशमा जातीयता धार्मिक सहिष्णुता बिथोलेर जातीय द्वन्द्व गराएर हैन अन्ततोगत यो देशलाई चाहिँ टुक्रा टुक्रा पार्ने एउटा जुन किसिमको प्रपञ्चबाट उसलाई कसैले परिचालन गरिरहेको छ। र त्यो व्यक्तिलाई परिचालन भन्ने संकेत गर्नुभयो, त्यो परिचालन चाहिँ कताबाट भएको जस्तो लाग्छ? एकदम जस्तो नेसनल मङ्गोल अर्गनाइजेसन जुन छ नि त्यसको चाहिँ जुन संस्थापक हुनुहुन्छ डाक्टर गोपाल गुरुङ भन्ने हुनुहुन्छ। उहाँ भारतीय मूलको हुनुहुन्छ हैन। र योबाट पनि देख्न सक्छौँ कि हामीले उहाँहरू हामी चाहिँ खस आर्यहरूलाई छेत्री बाहुनलाई चाहिँ भारतबाट आएको भनिरहनु भएको छ हैन, नेपाली होइनन् यिनीहरू भनिरहनु भएको छ। तर उहाँहरूको संस्थापक नै भारतीय मूलको व्यक्ति हुनुहुन्छ उहाँले हैन। भनेपछि उहाँहरूको चाहिँ सरासर देख्न सकिन्छ नि त। जसले यो नेसनल मङ्गोल अर्गनाइजेसन चलाइरहनु भएको छ उहाँ नेपाली होइन हैन। अनि नेपाली होइन भनेपछि जसले नेपालमा रहेर पटक पटक चाहिँ यहाँको साम्प्रदायिकतामाथि चाहिँ प्रश्न गर्ने हैन, छेत्री बाहुन चाहिँ ब्राह्मणहरूको चाहिँ उनीहरूको चाहिँ योग्यता क्षमता हैन, अनि उनीहरूले गरेका हरेक कार्यमाथि प्रश्न उठाउने भनेपछि तपाईँले सरासर यसमा त विदेशीकै चलखेल त देखिसक्नुभयो नि त। यसमा हामी प्रश्न रूपमा देख्न सक्छौँ। होइन भने ठिक छ ल छेत्री बाहुनलाई गाली गर इट्स ओके हैन। छेत्री बाहुन मन नपराउनु पाइन्छ, सबैलाई मन पराउनु पर्छ भन्ने छैन। मैले तपाईँलाई मन नपराउन पाउँछु, तपाईँले मलाई मन नपराउन पाउनुहुन्छ हैन।
तपाईँ फरक सम्प्रदायको हुन सक्नुहुन्छ, म फरक सम्प्रदायको हुन्छु, आफ्नो विचार हुन्छ। तर जब देशको सवाल आउँछ, जब राष्ट्रको सवाल आउँछ, हैन, जब देशका राष्ट्रिय विभूतिहरूको कुरा आउँछ, राष्ट्रिय गौरवका कुराहरूको आउँछ, त्यसमा त मान्छे एकजुट हुनुपर्छ नि त। यदि ऊ नेपाली हो भने अझ यो विषयमा ऊ एकजुट हुन सक्दैन, हैन? भनेपछि क्षेत्री बाहुनको त झन्डा होइन नि त त्यो राष्ट्रिय झन्डा त। तपाईँ आजभन्दा दसौँ हजार वर्ष पहिला हामी जब किराँत सभ्यताका कुरा गर्छौँ, दसौँ हजार वर्ष पहिलेको कुरा हो यो झन्डा भनेको। त्रिकोणात्मक झन्डा भनेको तत्काल त्यति बेला पनि किराँत सभ्यतादेखि चलिआएको झन्डा हो यो, हैन? भनेपछि त यो नेसनल मङ्गोल अर्गनाइजेसनले इन्डाइरेक्टली रूपमा किराँत सभ्यतालाई पनि नष्ट पार्न लागिरहेको हामी देख्न सक्छौँ। यो क्षेत्री बाहुनको मात्र कुरा छैन यहाँ, हैन? यसले उनीहरू आफूलाई मङ्गोल त भनिरहेका छन्, वास्तवमा मङ्गोल भनेको के हो हामीले बुझ्न जरुरी छ के। मङ्गोल भनेको नेपालका किराँत जातिहरू होइनन्। मङ्गोल भनेको तत्कालीन अवस्थामा, हैन, मङ्गोलियाबाट आएका व्यक्ति उहरू। त्यति बेला आजभन्दा 13औं शताब्दी अगाडि, हैन, मङ्गोल चाहिँ जति बेला मङ्गोलको नामाकरण भयो, हैन, त्यति बेलादेखि आएको कुरा हो नि त्यो। अनि हाम्रो किराँत सभ्यता भनेको त दसौँ चाहिँ हजार वर्ष पुरानो किराँत सभ्यता, यसलाई तुलना गर्नै मिल्दैन। भनेपछि हिजो हिजो निस्केको मङ्गोल चाहिँ ऊ नामाकरणले, हैन, हिजो मङ्गोलियनबाट आएका मङ्गोलहरूले आज आएर किराँत सभ्यतालाई समेत धरापमा पारेका किसिमका उनीहरूले अभिव्यक्ति दिइरहेका छन्, गतिविधि गरिरहेका छन्, हैन? भनेपछि हामी सरासर देख्न सक्छौँ कि यसमा अन्ततोगत देशलाई विखण्डन गर्ने अनि यी यावत कुराहरू जातीयता, क्षेत्रीयता, हैन, धार्मिक सहिष्णुता चाहिँ बिथोलेर अन्ततोगत देशलाई नै समाप्त पार्ने, कसैको पोल्टामा लगेर बुझाउने यो प्रपञ्च हो। यसमा सम्पूर्ण सचेत नेपाली नागरिकहरू, यसमा कुनै जातीयताको कुरा छैन, क्षेत्रीयताको कुरा छैन। सम्पूर्ण नेपाली नागरिकहरू एकजुट भएर यो एउटा घृणित कार्यको विरोध गर्नुपर्छ मेरो विचारमा। जसरी यो झन्डा जलाउनेलाई चाहिँ सरकारले तुरुन्त पक्रेर कारबाही गर्नुपर्छ भन्ने कुरा उठिरहेको छ। एकदमै यो त हाम्रो नेपालको संविधानले के व्यवस्था गरेको छ भने तपाईले नेपालको झन्डाको विषयमा, नेपालको राष्ट्रिय गानको विषयमा, यहाँका विभूतिहरूका विषयमा, जस्तो तपाईँको चाहिँ यहाँको चाहिँ जुन एउटा हाम्रो चिन्ह छ नि हो, त्यो चिन्हको बारेमा तपाईँले कतै गएर गलत प्रयोग गर्नुभयो, यसको त्यसका विरुद्धमा गलत किसिमका अभिव्यक्ति दिनुभयो, हैन, त्यसको गलत प्रयोग गर्नुभयो भने तपाईँलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना तोकेको छ। आज यो सरकार के हेरेर बसिरहेको छ? आज नेसनल मङ्गोल अर्गनाइजेसनले चाहिँ निर्वाचन आयोगमा दर्ता गरेर खुलेआम क्षेत्री बाहुनलाई गाली गर्दै हिँडेको छ, हैन? एक त त्यहाँ पनि त सद्भाव त बिथोल्यो नि त। जातीयताको कुरा अगाडि सारेर त देशमा त एउटा चाहिँ विखण्डन ल्याउने कार्य त त्यहाँ भइरहेको छ नि त। त्यो विरुद्ध त्यसमा पनि सरकार चुप लागेर बसिरहेको अवस्था छ, हैन? फेरि अहिले आएर चाहिँ सरासर दिन दहाडै हेर्नुहोस् त कति ठुलो चाहिँ हिम्मत, कत्रो हिम्मत त भन्नुहोस् न। अनि यो हिम्मत के आधारमा गरिरहेको छ भन्दा त हाम्रो देशको कानुन फितलो छ, हैन? सजाय त तोकेको छ नि त, तर त्यो कानुनको सही सदुपयोग भएको छैन। आज सही सदुपयोग नभएपछि के हुन्छ त, आज एउटाले अपराध गर्छ र भोलि के गर्छ त भन्दा अपराधीलाई सही सजाय नभएपछि, सही किसिमको दण्ड सजाय नभएपछि, कानुनी कठघरामा नआएपछि अर्को अपराध जन्मिन्छ। आज त्यसकै चाहिँ फलस्वरूप आज चाहिँ झन्डा जलाइएको हो नि त, हैन? हिजो यस्तै किसिमका गतिविधि नगरेका होइनन्। हिजो मङ्गोल अर्गनाइजेसनले, हैन, दिन दहाडै यहाँका धार्मिक गुरुहरूमाथि प्रहार भइरहँदा, हैन, दिन दहाडै चाहिँ यहाँ धार्मिक गुरुहरूको हत्या समेत भएको छ नि त। यसमा पनि चुप लागेर बसेको छ। धार्मिक चाहिँ सहिष्णुता बिथल्ने किसिमका गतिविधिहरू भइराख्दा पनि चुप लागेर बसेको नतिजा हो आज फेरि यो राष्ट्रिय झन्डा जलाउनु भनेको। अब पनि नेपाल सरकार चुप लागेर बस्यो भने, हैन, अब पनि राज्यको कानुन यसरी नै फितलो भएरै जाने हो भने अब दिन दहाडे हामी, हैन, जसलाई यो राष्ट्रको माया छ, जसलाई यो देशमा चाहिँ जातीय सद्भाव नबिथोलियोस् भन्ने छ, जसलाई धार्मिक सद्भाव नबिथोलियोस् भन्ने छ, ती सचेत नागरिकहरू सडकमा उत्रेर जहाँ भेटिन्छ तिनलाई दिन दहाडै गोली ठोक्न पनि हामी तयार हुनुपर्छ। अब होइन भने भोलि यो देशै रहँदैन। भनेको यस्तो राष्ट्रिय झन्डा जलाउनेहरूलाई तपाईँ गोली ठोक्नुहुन्छ? अभियसली सरकार छ, हामी सरकारलाई गुहार गरिरहेका छौँ। सरकारले गर्नुपर्छ। यी भनेका देशद्रोही हुन्, राष्ट्रघाती हुन्। राष्ट्रको हित विरुद्धमा जसले बोल्छ, जसले यस्ता किसिमका कार्य गर्छ, संविधान विरुद्धका जसले काम गर्छ, त्यो अपराधी होइन, देशद्रोही होइन त्यो। देशद्रोहीलाई त होला फाँसीको सजाय नहोला, तर उचित दण्ड सजाय त दिनुपर्छ नि त। किन आज मुख दर्शक भएर हेरिरहेको छ? खुलेआम आज हेर्नुहोस् त, छ्यापछ्यापी सामाजिक सञ्जालदेखि लिएर चाहिँ तमाम चाहिँ नेपालीहरूले भनिरहेका छन्,
तत्काल त्यो व्यक्तिलाई समातेर प्रहरीले हिरासतमा लिनुपर्छ भन्दा आज खुलेआम हिँडिरहेको छ भनेपछि अब गर्ने के त भन्दा सरकारको कानुन फितलो छ। सधैँ यो चाहिँ यो व्यथिति हेरेर बस्न सकिँदैन होइन, सकिँदैन नि त। अनि के अब अर्को अपराध जन्माउने त? अपराध किन जन्मिन्छ भन्दाखेरि यदि यही कर्म त्यो मान्छेलाई यथाशीघ्र त्यो ल्याएर कानुनी कठघरामा ल्याइदिएको भए, दण्ड सजाय दिएको भए त हामी यसरी बोल्नु पनि पर्दैन थियो नि त। बोलिन्छ नि जब दुख्छ नि, अनि बोल्छ नि त मान्छे होइन। सरासर हाम्रो राष्ट्रियतामाथि चाहिँ प्रहार भएको छ, हाम्रो स्वाभिमानमाथि प्रहार भएको छ भनेपछि चुप लागेर कसरी बस्ने भन्नु न। अनि चुप लागेर नबसेपछि त अर्को अपराध जन्मिन्छ होइन। अनि त्यो अपराधको जिम्मा कसले लिने? सरकारले लिने किन लिने? लिनुपर्छ सरकारले, होइन भने यथाशीघ्र त्यो व्यक्तिलाई कानुनी कठघरामा ल्याऊ, सार्वजनिक गर, होइन भने हामी भौतिक कारबाही गर्न समेत तयार हुन्छौँ। हिजोको दिनमा तपाईँहरूले सोफिया थापा, दुर्गेश थापाहरूलाई जसरी विरोध गर्नुभयो, जसरी मुद्दा दायर गर्नुभयो, तपाईँहरू एउटा यो देशको आम नागरिक भएको हिसाबले राष्ट्रिय पहिचान, धार्मिक पहिचानमाथि प्रहार हुँदा तपाईँहरूको मन दुखेर तपाईँहरूले त्यो कार्य गर्नुभयो। तर नेपाल सरकारबाट त्यस्तो तिनीहरूलाई कुनै कारबाही गर्ने खालेको त्यस्तो कुनै कदम चालेको देखियो? विडम्बना यही छ, दुःखका साथ भन्नुपर्छ। र त हामी भनिरहेका छौँ राज्य कहाँ छ, राज्यको उपस्थिति खोइ भनेर हामीले प्रश्न गरिरहेका छौँ। हुनु पर्दैन? राज्य भनेको त एउटा जिम्मेवार निकाय हो नि त। आज यो देशमा के भइरहेको छ, कस्ता किसिमका घटना घटिरहेका छन्, यो घटना घटाउनलाई चाहिँ कुन तत्त्वले चाहिँ प्रभावकारी भूमिका खेलिरहेको छ होइन। भोलि चाहिँ देशमा होइन यस्तै किसिमका गतिविधि गर्नका लागि चाहिँ कसले प्रेरित गरिरहेको छ होइन भन्ने कुराको हेक्का नहुनेहरू सरकारमा छन्, शासक भनिरहेका छन् आफूलाई। विडम्बना यहाँ छ नि त। पटक पटक हामीले देखाइरहेका छौँ समस्या, उनीहरूले त कुन क्षेत्रमा कुन कुन किसिमका समस्या छन् र त्यो समस्याको न्यूनीकरण कसरी गर्न सकिन्छ होइन, समाधान के हो भनेर त राज्यले खोज्नुपर्ने हो नि त। र आज नेपाली नागरिक सडकमा उत्रेर हुन्छ कि सञ्चार माध्यमबाट हुन्छ कि हरेक सामाजिक सञ्जालबाट हुन्छ कि उनीहरूले समस्या देखाइरहेका छन्। सरकार यो क्षेत्रमा गलत भयो होइन, यो क्षेत्रमा तिम्रो उपस्थिति रहेन, यसरी उपस्थिति रहनु पर्थ्यो, अब तपाईँहरू यसरी सुध्रेर जानुपर्छ भनेर पटक पटक खबरदारी गरिरहेको छ। र पनि सरकार मौन छ हेर्नुहोस् है। भनेपछि आज हामी सरकारमाथि नै प्रश्न गरिरहेका छौँ। आज सरकार कहाँबाट चलिरहेको छ भन्न त आफूलाई चाहिँ 2/3 सरकार भन्ने, नेपाली जनताको सरकार भन्ने र चाहिँ के नेपाली जनता भनेको चाहिँ के चुनावको बेला भोट ब्याङ्कको लागि मात्रै प्रयोग हुने हो? आज हेर्नुहोस् त तमाम नेपाल चाहिँ सिन्धुपाल्चोकमा हामीलाई गुहार, हामीलाई यहाँबाट स्थानान्तरण गर, हामी यो क्षेत्रमा सुरक्षित छैनौँ भनेर गुहार्दासम्म त्यहाँ राज्यको उपस्थिति हुँदैन होइन। आज कोरोनाले हेर्नुहोस् त, कोरोनाले जति मान्छे मरिरहेका छन्, सुसाइड गरेर मान्छेहरू त्योभन्दा 3 गुणा मान्छे मरिरहेका छन् र पनि उपस्थिति हुँदैन। हेलिकप्टर लगेर राहत बाँड्न पुगिसकेका छ नि। त्यो जरुरी होइन नि त। जस्तो समस्या आउनुभन्दा नै त्यो समस्या त अहिलेको समस्या होइन नि त, प्रत्येक वर्ष सृजना हुन्छ त्यो समस्या। त्यो क्षेत्रमा बाढी पर्यो त प्रत्येक वर्ष जान्छ नि त। तर तपाईँले कोरोनाको लकडाउनकै बिचमा पनि जसरी सरकारको विरोध गर्नुभयो, माइतीघर मण्डलादेखि बानेश्वरसम्म यो ठुलो तपाईँहरूको विरोध भयो, एमसिसी होला अथवा पिसिआर टेस्ट चाहिँ धेरै गर भनेर 10 अर्ब खोइ भनेर ठुलो विरोध गर्नुभयो। तर केपी शर्मा ओलीले त तपाईँहरूको 1-2 दर्जन मात्रै जनताहरू सडकमा आएर विरोध गरेर त्यो भनेको नेपाल सरकारको विरोध होइन भनेर अस्ति एक अन्तर्वार्तामा बोल्नुभएको छ। किन विरोध होइन? प्रजातन्त्रको मुलुक, लोकतन्त्रमा एकजना व्यक्तिको पनि महत्त्व हुन्छ, बुझ्नुभयो नि। मैले पटक पटक भन्ने गरेको छु कि तपाईँ एक्लै हिँड्नुहोस् होइन, तर सत्मार्ग नछोड्नुहोस्, किनभने अन्ततोगत सत्यको जित हुन्छ भन्ने कुरा हो कि। आज हामी 100 जना मान्छे सडकमा उत्रेर करायौँ भन्दैमा कुन परिस्थितिमा करायौँ भन्ने कुरा हुन्छ नि त, कस्तो अवस्थामा करायौँ भन्ने हुन्छ। हामी 100 जना छौँ यसले महत्त्व राख्दैन, हामीले बोकेको विषय के हो त होइन, हामीले उठाएको आवाज के हो त होइन, हामीले कुन चाहिँ संवेदनशील विषयलाई चाहिँ उठान गरेका छौँ भन्ने कुराहरूले महत्त्व राख्छ नि त। आज सीमा दुखिरहेको छ होइन, लिपुलेक लिम्पियाधुरामा आज विदेशीले चाहिँ बुट बजारिरहेको छ भन्ने कुराहरू चाहन्छु कुरा हो, सामान्य कुरा हो। र चाहिँ तपाईँ 100 जना त्यहाँ चाहिँ 100 जना व्यक्ति उपस्थित हुन् या चाहिँ 1 जना व्यक्ति उपस्थित हुन् र हजारौँ जना उपस्थित हुन्, त्यसले महत्त्व राख्दैन। उठान गरेको विषयवस्तु के थियो त भन्ने कुरा हो होइन। र पनि यस्तो संवेदनशील विषयमा पनि संवेदनशील भएर आफ्नो संवेदनशील कदम अगाडि चाल्न सक्दैनन् भने उनीहरूलाई त्यो कुर्सीमा बस्ने अधिकार छैन। हामीले यो देशमा आर्थिक समृद्धिको लागि, नेपाली जनताको हकहितको लागि होइन, नेपालको चाहिँ राष्ट्रियता, यो देशको स्वाभिमान बचाउनुपर्छ होइन भनेर पठाएको हो नि त।
आज सत्ताको लागि भत्ताको लागि होइन उनीहरूको विलासिताको चाहिँ आवश्यकता पुरा गर्नलाई हामीले त्यहाँ पठाएको होइन नि त। आज कसैको पात्रको लागि प्रयोग भएर चाहिँ तिमीहरू त्यो ठाउँमा पुग्नु भनेर पठाएको होइन हामीले। होला उहाँहरू चाहिँ कहिले चाहिँ भारत परस्त हुनुहुन्छ होला, कहिले चाइना परस्त हुनुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर जब नेपाली जनताको कुरा आउँछ तपाईँलाई भन्नुहुन्छ नि बेला बेलामा नेपाल सरकार चाहिँ विदेशीको इसारामा चलिरहेछ। फेरि यसरी जसरी अहिले देशद्रोही कार्य भइरहेछ, जसरी नेपालको राष्ट्रिय झन्डा चलिरहेछ यो पनि विदेशीको इसारामा चलिरहेछ भने पछाडि हामी नेपाली हौँ भनेर गौरव गर्नु त उचित भएन नि। अब होइन, मलाई त नेपाली हौँ भनेर गौरव त मलाई लाग्छ। हेर्नुहोस्, होला यता कता कोही व्यक्तिहरू बिके होलान्, परिचालित भयो होलान् होइन, तर तमाम 3 करोड नेपाली त कसैको इसारामा चलेका छैनन् नि त। हिजो आज व्यवस्था परिवर्तन भयो, हामीले अझै बेचिसकेका छैन, दिँदैनौँ हामी बेच्न। यो देश कसैको बाउको बिर्ता होइन बेच्नलाई। हिजो बेचे होलान्, हामीले देखेका छौँ, हामीले इतिहास हेरेका छौँ। महाकाली पनि बेचे, टनकपुर बेचे, हुँदा हुँदा आज सीमा खुम्चिएर हेर्नुहोस्, सीमामा दिनदिनै मान्छेहरू त्यहाँ रोइरहेका छन्। आज त्यो कसैको चाहिँ आफ्नो व्यक्तिगत जग्गा गइरहेको छ, कति रोइरहेका छन्। तिनीहरूलाई दुख्दैन होला, तर त्यो सीमामा गएर हेर्नुहोस् त तिनीहरूलाई दुख्छ। राष्ट्रियता भनेको त्यो हो। आज मुखले बोलेर चर्का चर्का भाषण गरेर होइन राष्ट्रवादका खोक्रा नारा लगाउँदैमा राष्ट्रियता हुँदैन। राष्ट्रियता छातीमा हुनुपर्छ, राष्ट्रियता व्यवहारमा हुनुपर्छ। राष्ट्रियता तराईमा दुखेका नेपाली नागरिकको मलम लगाउनुमा त्यहाँ राष्ट्रियता देखिनुपर्छ। आज तराईमा दुख्दै गर्दा, आज तराईमा बाढी पीडितले चाहिँ ग्रसित भएका चाहिँ नेपाली जनताहरूको उसमा मलम लगाउन सक्दैनन् कसैले भने आफूलाई राष्ट्रवादी नभने पनि हुन्छ। भने नि मैले, राष्ट्रियता हातमा झन्डा बोकेर राष्ट्रको झन्डा बोकेर हिँड्दैमा राष्ट्रियता हुँदैन यो अर्थमा पनि। भनेपछि जो देशको शासक हुनुहुन्छ हामीले उहाँलाई, हुन त मैले कसैलाई आजसम्म भोट दिएको छैन, मैले यो अर्थमा पनि मैले कसैलाई योग्य देखेकै छैन। यो देश सञ्चालनको लागि, यो राज्य सञ्चालनको लागि कसैले यो राष्ट्रको हितमा काम गर्छ होइन, यो नेपाली जनताको हितमा काम गर्छ, नेपालको आर्थिक समृद्धिमा टेवा पुर्याउँछ भने मैले कसैलाई पनि पात्र देखेकै छैन। उपयुक्त पात्र मेरो व्यक्तिगत कुरा हो त्यो, मैले देखेकै छैन। यो अर्थमा मैले कसैलाई चाहिँ भोट हालेकै छैन। र पनि मैले के भनिरहेको छु भने जो सत्तामा पुग्नु भएको छ होइन, जसले आफूलाई शासक भन्नुभएको छ, कमसे कम थोरै समय मात्रै भए पनि जनताको पक्षमा रहेर काम गर्नुहोस्, यो राष्ट्रको पक्षमा रहेर काम गर्नुहोस् र यो देशभित्र के भइरहेको छ, के हुनुपर्छ र मेरो कर्तव्य के हो भन्नेतर्फ तपाईँको ध्यान आकर्षण हुन जरुरी छ होइन। आज तपाईँ चाहिँ हेर्नुहोस् त आन्तरिक खिचातानीमा व्यस्त भएको हेर्नुहोस् त, कति लाजमर्दो कुरा छ। देश यस्तो कठिन परिस्थितिबाट गुज्रिरहेको अवस्था छ, देख्नुभयो नि। आज हेर्नुहोस् तपाईँ घरबाट बाहिर निस्केपछि भरेमा घरभित्र चाहिँ सकुशल छिर्न सक्छु सक्दिनँ भन्ने कुराले मलाई त्रसित बनाइरहेको अवस्था छ। र उहाँहरूको चाहिँ चरित्र हेर्नुहोस् त, कहिले बालुवाटारमा बैठक बस्यो अरे, आज फेरि प्रतिपक्षले सत्तापक्षलाई प्रश्न गर्यो अरे। आज त 2/3 सरकार छ, 2/3 सरकारलाई यसरी छोपेर यसरी संरक्षण गरेर चाहिँ सम्पूर्ण राजनीतिक दलका नेताहरूले चाहिँ संरक्षण गरेर विकास निर्माणमा लाग्नुपर्ने हो नि त होइन। जनताको चाहिँ समस्याको चाहिँ समाधानतर्फ लाग्नुपर्ने हो नि त। यो बेलामा जनताप्रति समर्पित हुने बेलामा फेरि महाधिवेशनका कुरा छन् होइन, फेरि आन्तरिक खिचातानीका कुराहरू छन् होइन, फेरि चाहिँ प्रधानमन्त्री को हुने, फेरि मन्त्रीमण्डल विस्तारका कुराहरू छन्। कति घिनलाग्दो चाहिँ चरित्र उहाँहरूले देखाइरहनु भएको छ, कति लज्जास्पद कुराहरू उहाँले गरिरहनु भएको छ। भनेपछि उहाँहरूलाई चाहिँ हामीले मानिदिइरहनु पर्ने, शासक भनिदिइरहनु पर्ने, यो त हुँदैन नि त। सीमा हुन्छ, सहनुको पनि सीमा हुन्छ। कहिलेसम्म सहने भने नेपाली जनताले, अब नेपाली जनताले राइट टु रिजेक्टको पनि अधिकार सुनिश्चित गरिनुपर्छ भनेर अगाडि बढ्नुपर्छ। अब राज्यबाट त्यस्तो त्यो जसरी राष्ट्रिय झन्डा जलाएको छ, राज्यबाट त्यस्तो कानुनी प्रक्रिया के कसरी अगाडि बढाइन्छ भन्ने अझै त्यति धेरै जानकारी पाइसकेका छैनौँ र यो कसरी अगाडि बढ्छ, राज्यले कसरी अगाडि बढाउँछ भन्ने त्यस्तो ठोस कुनै कदम चालेको छैन। तपाईँहरूले चाहिँ उसलाई कारबाही नगरेको खण्डमा गोली नै ठोक्ने हो तपाईँ आफैले? होइन, कस्तो भइदियो भने जस्तो पछिल्लो समयमा देश नै होलीवानमा चुर्लुमा डुबेको छ हेर्नुहोस् है। एकपछि अर्को गर्दै गरेर पश्चिमा संस्कृतिहरूको जुन एउटा छ नि त्यसलाई एकदमै तीव्र रूपमा प्राथमिकतामा राखेर त्यो कार्यहरू अगाडि बढाइरहेको अवस्था छ। सरकारले कसै गरी हामी पश्चिमा संस्कृतिलाई अँगाल्दै हेर्नुहोस् कस्तो भइदियो भने न हामी उनीहरू जस्तो हुन सक्यौँ, न हामी जस्तो हुन सक्यौँ कि हामी त पेन्डुलमकै बिचमा होइन।
हामीलाई हामी नेपाली भनेर हामी गर्व गर्न सक्छौँ। हाम्रा यहाँका मौलिकताहरूको संरक्षण गर्न पनि सकिरहेका छैनौँ होइन। हाम्रा यहाँका पहिचानका कुराहरूलाई हामीले संरक्षण गर्न पनि सकिरहेका छैनौँ होइन। हामी चाहिँ आर्थिक समृद्धिका कुरा गरिरहेका छौँ, तर हामी हाम्रो मौलिकता चाहिँ नष्ट पार्नतर्फ लागिरहेका छौँ। आज चाइनाका चाहिँ कसरी धनी भयो त होइन। आज चाहिँ विश्वका चाहिँ विकसित देशहरू कसरी धनी भयो भन्दा त त्यहाँका मौलिकताहरू बेचेर धनी भयो कि उनीहरू होइन। त्यहाँ उत्पादित चाहिँ सामानहरू बेचेर धनी भए। आज हेर्नुहोस् त पश्चिमा संस्कृतिलाई टेवा दिँदै गर्दा आज तपाईँको चाहिँ 5 तारे होटलमा गाईको मासु बेचिन्छ। कति विडम्बनाको कुरा छ हेर्नुहोस् त। हामीले त कस्तो पार्न सक्नु पर्थ्यो भने अमेरिकाबाट आएको एउटा व्यक्ति, कुनै एउटा फरेन कन्ट्रीबाट आएको व्यक्तिले नेपाल यस्तो एउटा देश हो जुन देशमा हामी गयौँ भने हामीले त्यहाँ गाईको मासु खान पाउँदैनौँ भन्ने सोच राखेर आयो भने पो हाम्रो देशको चाहिँ विकास हुन्छ त होइन। हाम्रो देशको पहिचान त त्यो हो नि त। त्यहाँ गएपछि हामीले गुन्द्रुकको ढेँडो खान पाउँछौँ। त्यहाँ लोकल रक्सी चाहिँ पाइन्छ, त्यहाँ ब्रान्डेड रक्सीहरू चल्दैन त्यो 5 तारे होटलमा पनि भन्ने सोच राखेर चाहिँ उनीहरू नेपाल आउने वातावरण हामीले किन नबनाउने भन्ने कुरा हो नि त। यतातर्फ उनीहरूको ध्यानै जाँदैन हेर्नुहोस् होइन। चाहिँ पश्चिमा संस्कृतिलाई यसरी चाहिँ गरेर लागिरहेका छन्। शिवरात्रि थाहा हुँदैन यहाँका जनतालाई। शिवरात्रि कहिले आउँछ भन्ने उनीहरूलाई थाहा हुँदैन। न यहाँको शासकहरूलाई थाहा हुन्छ न नेपाली जनताले नै होला। कसैले चाहिँ ध्यानमा राख्नु भएको होला, तर अधिकांश अहिलेका युवा पुस्ताहरू हेर्नुहोस् त शिवरात्रि थाहा हुँदैन। भ्यालेन्टाइन डे कहिले थाहा भइसकेको हुन्छ, क्रिसमस डे कहिले थाहा भइसकेको हुन्छ चाहिँ महिनौँ दिन अगाडिदेखि। विडम्बना यहाँ छ नि त। भनेपछि हाम्रो मौलिकतामाथि नै गर्व गर्न सक्दैनौँ होइन। हाम्रो पहिचानमाथि गर्व गर्न सक्दैनौँ। हामी नेपाली हुनुमा गर्व गर्नै सक्दैनौँ। हामीलाई लाज लाग्छ नेपाली भाषा बोल्नमा। आज तपाईँले चाहिँ 2-4वटा चाहिँ अङ्ग्रेजी शब्दहरू बोल्नुभयो राम्रोसँग भने तपाईँले आफूलाई ठुलो भने म त एकदम ठुलो भएँ भनेर गर्व गर्नुहुन्छ कि। तर तपाईँ आफू नेपाली हुँदै गर्दा मैले नेपाली भाषा प्रश्नसँग चाहिँ बोल्न चाहिँ म बोल्नुपर्छ भन्ने तपाईँलाई सोच हुँदैन कि। यो हो नि त। आज तपाईँले शिक्षा हेर्नुहोस् त, नेपालको शिक्षा पद्धति हेर्नुहोस् त कस्तो छ। पाठ्यक्रमका चाहिँ तपाईँको 10वटा चाहिँ सब्जेक्ट छ भने त्यसमा 9वटा सब्जेक्ट अङ्ग्रेजीबाट राखिएको हुन्छ होइन। नैतिक शिक्षा हटाइएको छ, सामाजिक शिक्षा हटाइएको छ होइन। चाहिँ संस्कार कसरी चाहिँ सुसंस्कृत हुने मान्छेहरू भन्ने कुराहरूबाट वञ्चित गराइएको छ भनेपछि आज यी तमाम कुराहरू जुन चाहिँ राष्ट्रिय झन्डा जलाउनेसम्मका कुराहरू छ नि यसले चाहिँ मान्छेलाई संस्कारविहीन बनायो कि। शिक्षा पद्धतिले नै मान्छेलाई संस्कारविहीन बनायो। अर्काको सिको गर्दै गर्दा म को हो भन्ने नै बिर्सियो कि मान्छेले होइन। म को हो भनेर उसले आफूलाई गर्व गर्नै छाड्यो कि यो अर्थमा पनि। तसर्थ जसले यो राष्ट्रिय झन्डा जलाउनेसम्मका कर्म गर्नुभयो होइन, कसैको नक्कल गर्दै कसैको चाहिँ इसारामा होइन, उहाँहरूलाई हदैसम्मको कारबाही यति तमाम नेपाली जनताहरूको मन पोलिरहेको छ आज होइन। त्यो मेरो चाहिँ आइडेन्टिटीको कुरा हो कि होइन। मेरो पहिचानमाथि चाहिँ प्रश्न गरेको छ उसले होइन। यो देशको चाहिँ स्वाभिमानमाथि प्रश्न गरेको छ भने त्यो मान्छेलाई त होइन सामान्य चाहिँ कारबाहीले पनि हुँदैन। संविधानमा लेखेको 3 वर्ष जरिवाना के अरे कैद र 30,000 जरिवानाले पुग्दैन। अब उसलाई दिनदाडे जहाँ देखिन्छ त्यो भिडियोमा देखेका जो छन् नि जसले चाहिँ यस्तो काम गरेका छन् त्यसलाई दिनदाडे चाहिँ सार्वजनिक रूपमा टुँडी खेलमा लिएर आएर सिधै गोली ठोक्दै हुन्छ सरकार। यसमा 3 करोड नेपालीले स्याबासी दिनेछन् किनभने भोलि यस्ता किसिमका अपराध जन्मिँदैनन् यो देशमा, जन्मिनु हुँदैन। एकले गल्ती गर्छ अर्को अपराध जन्मिन्छ यदि कानुनको सही सदुपयोग भएन भने। मलाई त कस्तो लाग्छ कहिले कहिले भने मैले त्यो प्रहरी दाजुभाइहरूलाई हेरेर हुन्छ कि उहाँहरूको हातमा गन पनि बोकिरहेको हुनुहुन्छ नि त। मैले त्यो चाहिँ गन मेरो हातमा हुन्थ्यो भने कि होइन त्यो अथोरिटी मैले पाएको हुन्थ्यो भने मैले के गर्थेँ होला होइन। इन्काउन्टर गर्ने अधिकार त छ नि त उहाँहरूलाई। ठोकिदिनुहोस् न, इन्काउन्टर गरिदिनुहोस् न, के जान्छ तपाईँहरूको? देशद्रोही हो नि त, संविधान विरुद्धका काम गरेछ। त्यस्तो अपराधीलाई बाँच्ने अधिकार छैन यो देशमा। ठोक्दियो हुन्छ दिनदाडे गोली ठोक्दियो हुन्छ, केही फरक पर्दैन। हामी सल्युट गर्छौँ तपाईँहरूलाई। यस्तो हिम्मतिलो काम गर्नुहोस्, भोलि 3 करोड नेपाली तपाईँको साथमा हुन्छन्, जसले गर्नुहुन्छ तर गर्नुहोस् भन्ने मेरो आग्रह हो। अति भइसकेको छ, अति गर्नु अत्याचार नगर्नु भन्ने हुन्छ नि त। ठिक छ छेत्री बाहुन भनेर गाली गर इट्स ओके होइन। म मङ्गोल हुने गर्व गर इट्स ओके, केही छैन। थेप्चो नाक हुँदैमा मङ्गोल भन्छौ तिमीले आफूलाई भने गर्व गर, केही फरक पर्दैन। तर मेरो देशको राष्ट्रियतामाथि, मेरो देशको स्वाभिमानमाथि यस्तो कुठाराघात गर्ने अधिकार तिमीलाई छैन। तिमी कानुनको चाहिँ सजायको भागीदार हुन्छौ तिमी, यो अर्थमा पनि।
समस्याको समग्र विचारको लागि धेरै धन्यवाद हजुरलाई पनि आज यो संवेदनशील विषय उठान गरिदिनु भयो र चाहिँ यो जुन कुराहरू छ म चाहिँ तमाम यो तपाईँको पिएनपी मिडिया हेरेर बस्ने तमाम चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई लाग्ला यो सामान्य विषय हो होइन युट्युबमा आज चाहिँ गीत न त हो गीत सङ्गीतको बारेमा मलाई कतिजनाले पनि योभन्दा अगाडिको विषयवस्तु उठान गर्दाखेरि भन्नुभएको थियो नि त गीत सङ्गीत हो गीत सङ्गीतमा एक्टिङ गरेको भन्नुभयो नि तपाईँहरूले यस्ता किसिमका विषयवस्तु उठान गर्दा विषयवस्तु चयन गर्दा शब्द चयन गर्दाखेरि कमसेकम कुनै सम्प्रदायलाई होइन कुनै जाति विशेषलाई कुनै धर्म विशेषलाई ठेस पुग्ने खालका कार्यहरू नगरिदिनु होला र झन् अहिले त हुँदा हुँदा आएको यो राष्ट्रिय झन्डा जलाउने जस्तो काम यो घृणित कार्यको तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ जहाँ हुनुहुन्छ आफ्नो आवाजबाट हुन्छ कि होइन मैले त देखेँ भने मैले त भेटेको छैन होइन देखेँ भने अगाडि चाहिँ भेटेँ भने त होइन चाहिँ के गर्थ्यो भने सबैलाई लागेको छ होइन र जसले जहाँ जहाँबाट सक्नुहुन्छ त्यो व्यक्तिलाई कानुनी कठघरामा ल्याएर हदैसम्मको कारबाहीको लागि पहल गरिदिनु होला यो एकदमै निन्दनीय कार्य भन्न चाहन्छु।